मतगणना नसकिदै जित नारायणले दिए रविलाई बधाई। जनताले परिवर्तन खोजे, पुरानो दल सच्चिनु पर्छ, जित नारायण। यसको वास्तविकता के हो त? र जित नारायणले रविलाई किन पहिले बधाई दिए त? भिडियो अन्तिमसम्म हेर्नुहोला। साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला। र तपाईँहरूको दिन आज सुखमय बितोस्। दर्शकबिनहरू, चितवन क्षेत्र नम्बर 2 मतगणना जारी छ, यानि कि त्यतिखेरको कुरो हो कि, तर गणना गर्नुपर्ने मतभन्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेदवार रमी लामिछानेले धेरै मतान्तर बनाइसकेका छन्। लामिछानेको जित निश्चित भइसकेको छ, यानि कि यो अस्तिको कुरो हो। रासोपा सभापति समेत रहेका उम्मेदवार लामिछानेलाई नेपाली काङ्ग्रेसबाट चितवन 2 उम्मेदवार रहेका जित नारायण श्रेष्ठले बधाई समेत दिएका छन्। यो त जो कहिले पनि देख्दै आउनुभएको होला। मतगणनाको अन्तिम परिणाम नआउँदै काङ्ग्रेस उम्मेदवार जित नारायणले रासोपाका उम्मेदवार लामिछानेलाई अब बधाई दिएका हुन्। दर्शकहरू, त्यसै क्रममा जनताले परिवर्तन खोजेको र परम्परागत दलहरू सच्चिनुपर्छ भन्ने सन्देश दिएको छ। जित नारायणले पत्रकारहरूसँग भने, मैले परिणामलाई स्वीकार गरेको छु, हार स्वीकार गरेको छु, अझै म जनताका काम गर्दै अघि बढ्छु। रविजीलाई बधाई छ, म उहाँलाई बधाई दिन आएको हुँ। पुराना राजनीतिक दलहरूप्रति जनताको आकर्षण नदेखेको पनि श्रेष्ठले बताए। आफूलाई मत दिनेप्रति उनले आभार व्यक्त गरेका छन्। काङ्ग्रेस उम्मेदवार श्रेष्ठले रासोपाका उम्मेदवार रविलाई खादा लगाएर बधाई समेत दिएका छन्। दर्शकबिनहरू, त्यस्तै गरी सरकारलाई दिएको समर्थनबारे पुनर्विचार गर्छौँ रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो दलले सरकारलाई दिएको समर्थनबारे पुनर्विचार गर्ने बताएका छन्। चितवन 2 भएको उपनिर्वाचनमा विजय हुने निश्चित भएपछि मङ्गलबार बिहान भरतपुरमा सञ्चारकर्मीसँग कुरा गर्दै रवि लामिछानेले सरकारको न्यूनतम साझा कार्यक्रममा कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन गर्ने लगायत बुदा समावेश नभएकोले सरकारलाई समर्थन दिइरहनु औचित्यपूर्ण नहुने अब बताएका हुन्। चुनावी माहौल सकिएपछि हामी काठमाडौँमा गएर सरकारलाई दिएको समर्थनको विषयमा छलफल गर्छौँ, लामिछानेले अब भने। सरकारमा जाने त अकुरै छैन। रासोपाका पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरिए पनि उसले सरकारलाई दिएको समर्थन भने कायम राखेको छ। उपनिर्वाचनपछि प्रतिनिधि सभा मा रासोपाका 21 सांसद हुने अब भएका छन्। दर्शकबिनहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? अबको प्रधानमन्त्री के साँच्चीकै रवि लामिछाने बन्लान् त? सभ्य भाषामा आफ्नो मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। जय देश, जय नेपाल। हस्त, धन्यवाद।